गत 2077 साल 2 महिना 14 गते संयुक्त दलित संघर्ष समिति नामको एउटा फोरमको गठन गरिएको छ। यो फोरम मूलतः गत 2077 साल ज्येष्ठ 10 गते पश्चिम रुकुमको चौरजारी नगरपालिकामा भएको अन्तर्जातीय विवाहको सन्दर्भमा नवरात्रिक र सुस्मिता मल्ल बीचमा भएको अन्तर्जातीय विवाहको क्रममा घटेको जुन घटना स्थानीय गाउँलेहरूको समूह मिलेर निज नवरात्रिक लगायतका अन्य 6 जना व्यक्तिहरू समेतलाई निर्घात ढङ्गबाट गर्नुको साथै हत्या गरिएको खबरले हामी सबै देशमा र विदेशमा रहेका सम्पूर्ण नेपाली र आम विश्व जनसमुदायको यो घटना थाहा पाए यी सबैको ध्यान केन्द्रित गरौँ र यसले यो घटनाले नेपाली समाजको अहिलेको अवस्था अहिले पनि हामी जुन अवस्थामा बाँचिरहेका छौँ भन्ने कुराको प्रतिबिम्बित गरौँ र यसले धेरैलाई चित्त दुखायो। त्यति मात्रै होइन, यसले धेरैलाई सोच्न पनि बाध्य बनाएको छ। त्यसैले त्यो घटनाको कारणले सृजित समस्या र पीडितलाई न्याय र दोषी उप कारबाही गर्नुपर्ने माग देश विदेशबाट उठिरहेको अवस्था र त्यही समुदायका विभिन्न संस्थाहरू र समग्र न्यायप्रेमी समुदायहरू, राजनीतिक दलहरू, अन्य स्वतन्त्र सङ्घ संस्थाहरू समेत यो घटनाको निन्दा गरिरहेको बेलामा त्यही पृष्ठभूमिमा चितवनमा गत ज्येष्ठ 14 गते यो सङ्घर्ष समितिको स्थापना गरिएको कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु र यसै सङ्घर्ष समितिको आयोजनामा विभिन्न समयमा विभिन्न किसिमका क्रियाकलापहरू, कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू सञ्चालन गरिएका छन् र ती अहिले देश आफैमा एउटा यो कोभिड-19 को कारणले देखा परेको विषम परिस्थिति, देश लकडाउनको अवस्थामा पुगिरहेको, हामी सबैले सामाजिक दूरी मेन्टेन गर्नुपर्ने अवस्था र यस्तो परिस्थिति विषम परिस्थितिको अवस्थामा हामी सबैले एकातिर अन्यायको विरुद्धमा हामी उठ्नुपर्ने आवश्यकता छ भने अर्कोतिर सामाजिक दूरी कायम गरेर अथवा यो रोगको विरुद्ध पनि लड्नु परेको छ। एकातिर विसङ्गति, कुरीति, कुसंस्कारको विरुद्ध लड्नु परेको छ, अर्कोतिर रोगको विरुद्ध लड्नु परिरहेको यो अवस्थामा यी सबै कुरालाई संयोजन गरेर व्यवस्थापन गर्दै विभिन्न कार्यक्रमहरू सङ्घर्ष समितिले आयोजना गरिरहेको छ र त्यही क्रममा हामीले अस्ति 27 गते एउटा मोटरसाइकल र्याली कार्यक्रमको आयोजना गरेका थियौँ। तर चितवनमा एकाएक यो रोगको कारणले जुन किसिमको रोगीहरू अथवा यससँग सम्बन्धित सङ्क्रमितहरूको सङ्ख्या जुन बढ्यो, यसलाई हामीले मध्यनजर गर्दै त्यो कार्यक्रमलाई हामीले स्थगित गरेर कार्यक्रमलाई नयाँ ढङ्गबाट अलिकति सामाजिक दूरीलाई कायम गर्दै कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकतालाई मनन गर्दै फेरि पनि हामीले अब उक्त घटनामा कसरी जान आवश्यक हुन्छ, उक्त घटनाको अवस्थाको बारेमा खास गरी कानुनसँग सरकार राख्ने कानुन विज्ञहरूसँग र नेपालका यसको हामी कहाँ राजनीतिक दलका पनि हामीले बोलाउने कार्यक्रम बनायौँ। तर यो अलिकति सामाजिक दूरी कम गर्ने हिसाबले राजनीतिक दलभन्दा यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीय सांसदहरू समेतलाई उपस्थित गराएर अलिक इन्ट्र्याक्टिभ खालको कार्यक्रम, जसले गर्दा भोलिको उक्त आन्दोलनलाई अथवा उक्त घटनालाई कसरी ठोस ढङ्गबाट दोषीको उप कारबाही र के भन्छ यो पीडितहरूलाई राहत पुर्याउन सकिन्छ भन्ने विषयमा ठोस किसिमको योजना बनाउनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। म अब धेरै विलम्ब नगरिकन हाम्रो निर्धारित कार्यक्रम अनुसार नै म अब कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो यस सङ्घर्ष समितिको सदस्य सचिवको रूपमा मैले कार्य सम्हालेको छु र यो कार्यक्रममा सहभागी संस्थाहरू अहिले हामीले विभिन्न
चितवन जिल्लामा क्रियाशील विभिन्न सङ्घ संस्थाहरू यसमा आबद्ध छौँ। खास गरी यो संस्थामा यो सङ्घर्ष समितिमा सहभागी संस्थाहरूको नाम पहिला मैले नाम सुनाउन चाहन्छु। नेपाल उत्पीडित जाति मुक्ति समाज, नेपाल दलित मुक्ति मोर्चा, नेपाल दलित सङ्घ, जनता समाजवादी दलित महासङ्घ, राष्ट्रिय प्रजातन्त्र दलित सङ्गठन, परिवार सेवा समाज चितवन, विश्वकर्मा सेवा समिति, विश्वकर्मा सञ्चालित व्यवसाय सञ्जाल, नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ, नेपाल राष्ट्रिय पत्रकार सङ्घ चितवन, नेपाली गुठी समाज, दलित समाज सेवा क्लब भनपा 15, तनहुँ चितवन विश्वकर्मा सम्पर्क समाज, धौलागिरी चितवन विश्वकर्मा सम्पर्क मञ्च, विश्वकर्मा गुठी समाज भनपा 8, दलित युवा नेपाल, हाम्रो नेपाल हामी नेपाली, रूपलाल विश्वकर्मा प्रतिष्ठान, दलित समाज कल्याण सङ्घ, नेपाल दलित कर्मचारी समाज लगायतका संस्थाहरू यो सङ्घर्ष समितिमा आबद्ध हुनुहुन्छ। र अब मैले यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्न चाहन्छु र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि आजको यो कार्यक्रमको सभापतित्व गरिदिनुको लागि खेमबहादुर परियारज्यूलाई म अगाडि आएर कार्यक्रमको सभापतित्व गर्नको लागि म आग्रह गर्न चाहन्छु। आशीर्वादको कार्यक्रम गर्न चाहन्छु। यसमा हामीलाई सम्बोधन गर्नको लागि हामीसँग यस बागमती प्रदेशका सभासदज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। सर्वप्रथम म यस चितवन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने बागमती प्रदेश सभासद, शिक्षा, स्वास्थ्य तथा कृषि समिति सभापति एवं यस क्षेत्रका माननीय प्रदेश सभासद माननीय घनश्याम दाहालज्यूलाई आजको कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिकै रूपमा मैले यसै प्रदेशका बागमती प्रदेशका माननीय सभासद मिलन बाबु श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। अनि यसको एक्सपर्टिजमा हामी प्रयोग गर्न खोजिरहेका छौँ। यस अर्थमा आजको कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अधिवक्ता गोपीलाल देवकोटा निवर्तमान बार एसोसिएसन नेपाल बार एसोसिएसन चितवनका निवर्तमान अध्यक्ष हुनुहुन्छ गोपीलाल देवकोटाज्यूलाई आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। यो कानुनी अन्तर्क्रियात्मक कार्यक्रम अन्तर्गत जुन स्वागत मन्तव्यको लागि मलाई केही बोल्नको लागि जिम्मेवारी दिनुभएको छ यो आयोजक सञ्चालक संयोजक दलित सङ्घर्ष समिति, संयुक्त दलित सङ्घर्ष समितिले, त्यसको लागि तर्फ पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन पश्चिम रूपमा जुन खालको एउटा विभेदपूर्ण ढङ्गको एउटा आक्रमण भयो र जहाँ नवराज विश्वकर्मा लगायत 6 जनाको त्यहाँ जहाँ नरसंहार रूपमा चाहिँ एउटा ज्यान जाने काम भएको छ र त्यो कानुनी रूपले कहीँ बाधा अर्चना पर्छ कि पर्दैन र पर्ने हो भने के छ, नपर्ने भने के छ र हामीले त्यसबाट कानुनी रूपबाट कस्तो खालको चाहिँ परामर्श लिन सकिन्छ र त्यो कानुनी रूपबाट हामीले जाँदाखेरि कहीँ पनि कुनै किसिमको त्यहाँ चुकुल नलगाइदियोस् र यसलाई खुला रूपले त्यहाँ हामीले प्रतिवादका साथ कानुनी विज्ञहरूले एउटा सल्लाह दिनुहुनेछ भन्ने कुरालाई मध्यनजर राखेर यो कानुनी अन्तर्क्रिया कार्यक्रम राखिएको र यस कानुनी अन्तर्क्रिया कार्यक्रममा धेरै शब्दहरूमा बोलिराख्न चाहन्न, थुप्रै वक्ताहरू हुनुहुन्छ र यो अन्तर्क्रिया कार्यक्रममा जुन खालको उत्साहपूर्वक रूपले नेतृत्व गरेर यहाँ साथीहरू आउनुभयो र एउटा सङ्घर्ष समितिले जुन खालको सङ्घर्ष चितवन जिल्लामा क्रमिक रूपले आज यहाँसम्म आइपुगेको छ र पक्कै पनि यसले राज्यलाई पनि केही ढकढकाएको छ र
र हुनसक्छ यही आन्दोलनकै रूपले आज त्यहाँ विभिन्न खालका समितिहरू निर्माण भइरहेका छन्। त्यसकारणले पनि अझ यो अन्तर्क्रियाले यस्तो किसिमको लाभ दियोस् जसले गर्दाखेरि स्वच्छ रूपमा न्याय निशाहरू त्यहाँ हुन सकोस् भन्ने उद्देश्यका साथ जुन खालले साथीहरू यहाँ आउनुभयो त्यसको लागि म यहाँहरूलाई धेरै यो आयोजक कमिटीको तर्फबाट मैले शब्द दिएकोले उहाँहरूलाई यो सङ्घर्ष समितिले आउनुभएका साथीहरूलाई सबैलाई मुरी उहाँहरूलाई वेलकम स्वागत गर्दै यो कार्यक्रमलाई अत्यन्तै सुन्दर वातावरणमा सुसम्पन्न गर्नको लागि म आज यो कार्यक्रमलाई साथीहरूले जुन खालको पहल गरिदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै मेरो आफ्नो केही शब्दलाई अन्त गर्छु। नमस्कार। जानकारी प्रकाश पारिदिनुको लागि यस आन्दोलनका सचिवालय सदस्य आदरणीय चक्र रुचालज्यूलाई कार्यक्रमको विषयमा प्रकाश पार्नको लागि म अनुरोध गर्दछु। यो कार्यक्रम आयोजना गरिरहेका छौँ। विशेष परिस्थिति भनेको हामी कस्तो अवस्थामा छौँ भने एउटा अन्तर्राष्ट्रिय रूपमै मानवीय संरचनामाथि नै सङ्कटको रूपमा प्रस्तुत भएको कोरोना भाइरस जसले मानवको बिच दूरी कायम गर्नुपर्ने र त्यो कायम गर्न सकेनौँ भने सङ्कटमा स्वास्थ्य सङ्कट धेरै किसिमका सङ्कटहरू हामीले बिहोर्नुपर्ने र सँगसँगै फेरि हामी अर्को कस्तो सङ्कटमा छौँ र यो कहिले सम्भव भन्ने कुरा प्रश्न छ। जातीय छुवाछुतको सङ्कट। आज हामीले यसै परिवेशमा एउटा घटनाको सामना गऱ्यौँ। थुप्रै घटनाको सामना गरिरहेको अवस्थामा पनि अहिले हामीले एउटा दर्दनाक घटनाको सामना गरेका छौँ। रुकुम जाजरकोटमा अन्तर्जातीय भागी विवाहको तयारीमा एउटा विभत्स घटना घटेको छ। त्यो 6 जना युवाहरूले मृत्युवरण गरेका छन्। 12 जनाभन्दा बढी घाइते छन् र त्यहाँ अवस्था ती घाइतेहरूको सुरक्षाको दृष्टिकोणले पनि अत्यन्तै सङ्कटको अवस्था। यस्तो अवस्थामा राज्य नबोलेको हामीलाई महसुस भएको छ। हाम्रो समुदाय टुरोको अवस्थामा न हामी सशस्त्र विद्रोह गर्न सक्ने न हामी राज्यको पछि लागेर सुरक्षित हुन सक्ने। हाम्रा मानव अधिकारहरू हाम्रा नागरिक अधिकारहरू सुरक्षित छैनन्। हामी कसैको पनि सुरक्षामा छैनौँ। अहिले हामीले त्यो महसुस गरिरहेका छौँ। त्यसकारण पनि हामीले आजको यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा हामीले माननीय सांसदज्यूहरूलाई यहाँ बोलाएका छौँ। अब हामीले उहाँहरूबाट आशा गर्ने के, राज्यबाट आशा गर्ने के, राज्यको दायित्व के, हामीले आशा गरेको के भन्ने कुराहरू हामीले उहाँहरूप्रति केही कुराहरू सुनाउन खोजेको। देशमा यस्ता जातीय छुवाछुतका केसहरू थुप्रै घटना घटेका छन्। सबैले जानिराख्नु भएको छ। थुप्रै घटनाहरूमध्ये 3 वर्ष सायद भइसक्यो होला, काभ्रेको एउटा अजित मिजारले यसरी नै अन्तर्जातीय विवाह गर्नु खोज्दा विवाह गर्नको लागि ती युवतीलाई लिएर हिँडेको अवस्थामा उनीहरूलाई समातिन्छ। युवती आफ्नो माइतमा पुग्छन्, युवक बेपत्ता हुन्छन् र 5-6 दिनपछि काभ्रेको युवा धादिङको एउटा टहरोमा झुन्डिएको अवस्था भेटिन्छ र राज्य पक्षले त्यसलाई फटाफट मुचुल्का गर्छ अनि त्यसपछि उसलाई दफनाउँछ। अनि हाम्रो यस्तै सङ्घर्षले त्यो कुरा बाहिर आयो अनि हाम्रा दलित अगुवाहरू, दलित संस्थाहरू आन्दोलित भए र त्यसलाई त्यो लासलाई उत्खनन गर्ने काम भयो। पोस्टमार्टम गरेको भनेर चाहिँ जानकारी गराइयो। डाक्टरले कुन डाक्टरले गरेको भन्ने पत्ता भएन। पोस्टमार्टम गर्दाखेरि सायद मैले अहिलेसम्म बुझेको
मानव शरीरलाई चिरफार गरिन्छ, तर त्यो अजित मिजारको लासलाई चिरफार पनि गरिएको थिएन। अनि पोस्टमार्टम कहाँ कसरी गरियो त भन्ने क्वेसन गर्दा प्रहरीले जिब्रोमा छेडेर एउटा पिनले जिब्रोमा छेडेर अनि पोस्टमार्टम गरिएको भन्ने जस्ता गैर जिम्मेवार उत्तरहरू आउँछ र त्यसैको परिणाम आज अजित मिजारको लास 3 वर्षदेखि टिचिङ अस्पतालमा क्षत अवस्थामा छ। परिवारले न्याय नपाउन्जेलसम्म हामी त्यो लास बुझ्दैनौँ भनेका छौँ र त्यो अजित मिजार अथवा यो समुदायले न्याय पाउने आशा लगभग मरिसकेका छ। मैले भन्न खोजेको के भने यस्तो अवस्थामा अहिले विद्यमान कानुन यो जातीय छुवाछुतको घटनालाई साम्य पार्नको लागि के पुग्छ त? जुन अहिले कानुनमा व्यवस्था गरिएको छ त्यसले पुग्यो त? पुग्नेवाला रह्यो त? पुग्ने देखियो त? अनि यसले पुग्दैन भने अब कानुन बनाउने कि नबनाउने त? कानुन बनाउने कसले? अनि कानुन कस्तो हो त? चाहिने कस्तो हो त? यो बारेमा हाम्रा प्रश्नहरू मान्य सभासदज्यूहरूतिर मैले तेर्साउन चाहन्छु र हामीसँगै कानुन व्यवसायहरू पनि हुनुहुन्छ। यस्ता थुप्रै केसहरू जातीय छुवाछुतका केसहरू हाम्रा 3 जना कानुन व्यवसाय जो चितवन जिल्लामा हाम्रो नजिक रहेर हामीलाई धेरै सहयोग गर्ने अधिवक्ताहरू हुनुहुन्छ, वरिष्ठ अधिवक्ताहरू। उहाँहरूसँग म के भन्न चाहन्छु भने उहाँहरूले अहिलेसम्म कानुनी लडाइँ लड्दा अड्डा अदालत कानुनको लडाइँ लड्दा के बुझ्नु भयो त? यही कानुन विद्यमान कानुनले पुग्छ कि अझै कडा कानुनहरूको आवश्यकता हो त? आवश्यकता के हो त? अहिलेको अवस्था के हुन सक्छ? आवश्यकता के हो त भन्ने कुराहरूतर्फ मैले उहाँहरूलाई प्रश्न तेर्साउन चाहन्छु। उहाँहरूले यो बारेमा केही कुरा राख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। नेपालको इतिहास हेर्ने भने विगत लामो समयदेखि 100औं वर्षदेखि यो जातीय छुवाछुतका घटनाहरू, जातीय छुवाछुतका व्यवहारिक कुराहरू हुँदै आएको हामीले सुन्छौँ बुझ्छौँ। तर जब 1910 सालमा यो जातीय छुवाछुतको अवस्थालाई कानुनी रूपमा लिपिबद्ध गरियो र नेपाली समाजलाई 2 ध्रुवमा बाँडियो, एउटा पानी चल्ने अनि एउटा पानी नचल्ने। त्यो 2 ध्रुवमा बाँडेपछि नेपाली समाजमा दलित समुदायको अवस्था दिनादिन खस्किँदै जनावरको हैसियतसम्म पुग्ने अवस्था पुग्यो। तथापि बिचमा केही सुधार नभएका होइनन्। यो बिचमा राज संस्थालाई फालियो, गणतन्त्र ल्याइयो, राजनीतिक पार्टीहरूले केही प्रतिबद्धहरू जाहेर गरे, केही सुधारका कुराहरू पनि गरे। तथापि त्यसले पुग्यो त? हाम्रो मान्यता पुगेन। अहिलेको कानुनले हुने हो त? हाम्रो मान्यता हुँदैन। त्यसकारण अबको आवश्यकता के हो, यी कुराहरूमा पक्कै पनि यहाँहरूको ध्यान जानेछ भन्ने मेरो भनाइहरू राख्दै बाँकी कुराहरू सबैले बोल्नु भएको छ। यो अहिले जाजरकोट रूपमा घटेको घटना जति निन्दा गरे पनि, जति भर्सना गरे पनि शब्दहरू म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। टेकबहादुर विश्वकर्मा र कृष्ण परियार 4 जनालाई यो हाम्रा जन अधिवक्ताहरूले बोल्नुभएका कुराहरूलाई टिपोटकर्ताको र हाम्रा माननीयज्यूहरूले बोल्नुभएका कुराहरूलाई टिपोटको रूपमा लेखिदिनको लागि, रिपोर्ट गरिदिनको लागि म उहाँलाई त्यो अनुरोध गर्न चाहन्छु। प्रस्तुत गरिदिनको लागि विद्वान अधिवक्ता फुलमाया राणाज्यूलाई मैले आग्रह गर्न चाहन्छु। मोटामोटी हामीले करिब हाम्रो प्रस्तुताहरूलाई आधा घन्टा जति हामीले समय प्रोभाइड गरेका छौँ। हाम्रो कार्यक्रम सेड्युल छ। म यही अनुसार मलाई आफ्नो कार्यक्रम भनाइ प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। फुलमाया राणाज्यू। किन भन्दाखेरि यो अपराध कल्पनाभन्दा धेरै बाहिरको थियो, जहाँ त्यहाँका व्यक्तिहरूले प्रस्तुति गर्नुभयो जुन घटनाका बारेमा उहाँहरूलाई कुन कति यातना दिएर मानियो भन्ने कुराहरू त्यो सुन्दाखेरि पनि एउटा सामान्य मानवीय संवेदनशीलता भएको मान्छेले चाहिँ सहन सक्दैन त्यो घटनाको बारेमा, चाहे त्यो दलित होस् चाहे त्यो गैर दलित होस्। त्यसमा चाहिँ एउटा मानवीय संवेदनशीलताको कुरा हो। यसमा दलितलाई चित्त दुख्ने, गैर दलितलाई चित्त नदुख्ने भन्ने कुरा हुँदैन। त्यो अत्यन्त संवेदनशील घटना थियो। त्यसप्रति म एकदमै खेद प्रकट गर्छु जसले त्यो घटना घटायो र मृतकहरूप्रति एकदम श्रद्धाञ्जली अर्पण गर्दै सुखको परिवारमा संवेदना प्रकट गर्दछु र सम्पूर्ण दलित
वर्गमा मेरो संवेदना छ। किन भन्दाखेरि हामीले यो घटनाको बारेमा केटी गर्भवती थिइन्, गर्भवती हुँदै म कहाँ आएकी थिइन्। पछि मैले प्रहरीमा उजुरी गरेँ, आमालाई सिकाइयो, आमाले एक्सेप्ट गर्न मान्नु भएन। केटाको आमा बाहिर हुनुहुन्थ्यो, केटाको आमा चाहिँ घरमा, बाउ चाहिँ बाहिर भएको कारणले आमाले एक्सेप्ट गर्नु भएन र जातीय विभेदमा मुद्दा चलाइयो। मैले जाहेर लेखेँ, जातीय विभेदमा मुद्दा चल्यो, बच्चा जन्म्यो। फेरि मैले अंशमा पनि मुद्दा हालेँ र अहिले त्यो केटा चाहिँ सुधार केन्द्रबाट भागेर आएको छ र केटीसँग बसेको छ। उसले बच्चा एक्सेप्ट गर्यो र अहिले पनि कोर्टमा मुद्दा चलिरहेको छ। यसरी चाहिँ हामीले थुप्रै केसहरू हेरेका छौँ र विभेद धेरैजसो देखिन्छ विवाहको अवस्थामा र कानुनले चाहिँ अब बरबरु छान्न पाउने यो कुरा चाहिँ अब संविधान महासन्धिमा पनि त्यो कुराहरू छ। नेपालको यो जातीय विभेद सम्बन्धी यो हाम्रो जुन कानुन आएको छ 2068, त्यसलाई 2072 सालमा एकपटक संशोधन गरिएको छ, फेरि 75 सालमा पनि संशोधन गरिएको छ। त्यसरी यो महासन्धिमा अहिले यहाँले सुन्नुभयो, सबैलाई जानकारी छ। संयुक्त राष्ट्रसङ्घले पनि आपत्ति जनायो, किनभने जातीय विभेदमा चाहिँ नेपालले चाहिँ अनुमोदन गरिसकेको 1971मा चाहिँ हामीले चाहिँ त्यसमा गरेका रहेछौँ, सम्मिलित भएका रहेछौँ हामी 1971मा। आज लगभग 50 वर्ष भयो हामीले त्यो महासन्धिमा हस्ताक्षर गरेको र 2025 सालबाट चाहिँ यो हामीले यो कानुन चाहिँ लागू भएको छ। तर यो अवस्थामा पनि 50 वर्षसम्म पनि हामीले परिवर्तन भएको छैन भनेर भनिँदैन। तर जति परिवर्तन हामीले कल्पना गरेका थियौँ त्यति परिवर्तन भएको छैन र परिवर्तन हुन जरुरी छ। किनभने हामी मानव बिचमा विभेद केका लागि सबै मानिस एउटै हौँ, कानुनले त्यही भन्छ, अन्तर्राष्ट्रिय कानुनले त्यही भन्छ, सबैले त्यही भन्छन्, संविधानले त्यही भन्छ। मैले अलिकति अस्ति एउटा मलाई लाग्यो, मैले लेखेँ, मलाई आपत्ति केमा छ भन्दाखेरि मलाई यो दलित भन्ने शब्दसँग आपत्ति छ। म यो शब्द जातीय विभेद तथा छुवाछुत विरुद्धको हक भनिसकेपछि हामी सबै जाति, कुनै पनि जातिको बिचमा चाहिँ विभेद गर्न पाइँदैन भन्ने कुरा हो। दलित भनिसकेपछि मलाई लागेको कुरा है, यहाँले अन्य त नलिनु होला, मलाई लागेको कुरा के हो भन्दाखेरि जेनेरेसनले पढ्दाखेरि त्यो स्टुडेन्टमा स्कुलहरूमा पढ्दाखेरि दलित वर्गभित्र कुन कास्ट पर्छ भनेर चाहिँ छुट्याइएको रहेछ। अनि यो कास्ट पर्छ भन्दाखेरि बच्चाले यो कास्ट भने किन भनेको भनेर भन्दाखेरि यो शब्द नमेटिएसम्म यो विभेद हट्दैन कि यो शब्दै निकाल्नुपर्छ भन्ने मेरो मान्नु छ। मेरो अग्रज दाजु हुनुहुन्छ, साथीहरू छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नु होला। मलाई लागेको कुरा चाहिँ मैले भने यो हामीले आफ्नो अधिकार लिनको लागि जुन यो हामीले भनौँ न जस्तो हाम्रो चाहिँ दलितको हकमा संविधानको धारा 40मा दलितको हक भनेर राखेको छ। त्यसमा चाहिँ निःशुल्क शिक्षाको, प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म निःशुल्क शिक्षाको कुरा, आवासका कुरा, जग्गाका कुराहरू छन्, जागिरका कुराहरू छन्। ती कुराहरू हुँदाहुँदै पनि हामीले त्यो वर्गीकरण गर्दाखेरि चाहिँ त्यसले कता हामीलाई कयौँ पुस्तासम्म फेरि त्यही कुराहरूलाई चाहिँ दोहोऱ्याउँछ कि त्यो रिपिटेसन हुन्छ कि भन्ने मेरो मनमा मलाई लागेको कुरा। त्यस्तो नहुन, त्यो नराखेको भए पनि हुन्थ्यो कि, किनभने अन्तर्राष्ट्रिय कानुनमा त त्यस्तो छैन। जातीय भेदभाव तथा छुवाछुत विरुद्धको महासन्धि छ, त्यसमा त अन्तर्राष्ट्रिय रूपमा त दलित भन्ने कुरा त भेटिएन। हाम्रो देशमा मात्रै त्यो किन अन्त त छैन। मैले त बाहिर क्लास लिन जाँदा पनि भन्छु, हामी अमेरिकन भन्छौँ, जापानिज भन्छौँ, अस्ट्रेलियन भन्छौँ। अमेरिकनलाई हामी सहजै बुहारीको रूपमा भित्राउँछौँ, जापानिजलाई सहजै बुहारीको रूपमा भित्राउँछौँ, अस्ट्रेलियनलाई बुहारीको रूपमा भित्राउँछौँ। फेरि तिनीहरूको हामी जात खोज्दैनौँ, जात सोध्दैनौँ। फेरि हाम्रै देशमा चाहिँ हामी किन यस्तो वर्गीकरण गर्छौँ भन्ने कुराहरूमा चाहिँ मैले त्यो कुराहरू पनि क्लास लिन जाँदा भनिरहेको छु। मेरो आदरणीय अग्रज सांसदज्यूहरू हुनुहुन्छ, उहाँसँग मेरो अनुरोध के छ भन्दाखेरि पैसा छुट्याइदिनु पऱ्यो। यो जहिलेसम्म यो एवेरनेस कार्यक्रम हुँदैन, चेतना फैलिँदैन, चेतनाको स्तर नबढेसम्म यो मेटिँदैन। चेतना नै बढाउनु पर्छ, सबैभन्दा मेन कुरा चेतना हो। मलाई रुकुमको घटनामा पनि के लाग्छ, अहिले पनि हामीले अन्तर्जातीय विवाहको कारणले नवराजीको सम्मतको ज्यान गयो भनेका छौँ र त्यो नानी सुषमा भन्ने नानी चाहिँ 17 वर्षको भनेको छ। नेपालको कानुनले 20 वर्षभन्दा तल बिहा गर्न चाहिँ वर्जित गरेको छ। यदि उनीहरूको बिहा भएको भए पनि कानुनले छुट्याइदिन्थ्यो, प्रहरीले छुट्याइदिन्थ्यो, उनीहरूको जिम्मा लगाइदिन्थ्यो। त त्यो वर्गसम्म चाहिँ त्यो कानुनको कुरा 17 वर्षभन्दा 20 वर्षभन्दा तल बिहा गर्न पाइँदैन भन्ने कुरा नवराजीलाई थाहा भएको भए उनी दिन जान्थेनन् कि? यता मैले विवाह गरेर ल्याए पनि त त्यो केटीलाई छुट्याइदिन्छ कानुनले भनेको भए उसले त्यतिर चाहिँ उसले अग्रसर हुन्थेनन् कि? मेरो मनमा त्यो पनि लागेको छ। त्यो कुरा उसले थाहै पाएन। 20 वर्षभन्दा तल बिहा गर्न कानुनले रोक लगाएको छ। मैले विवाह गरे पनि कानुनले छुट्याइदिन्छ
हामी कहाँ भनौँ न अहिलेको मध्य हाम्रो पिँढीमा चाहिँ मलाई लाग्दैन छुवाछुतको त्यस्तो खालको हामीसँग चाहिँ त्यस्तो छैन। केही मानिसहरूमा छ, केही पर्सेन्टमा मात्रै छ भन्ने लाग्छ मलाई, धेरै छ भन्ने लाग्दैन। तर त्यसलाई न्यूनीकरण गर्नु पनि फेरि पनि हामीले एवेरनेस गर्नुपर्छ। र अहिले राज्यले कति बजेट छुट्याएको दलितको हकमा, दलितको उत्थानका लागि, दलितको चाहिँ शिक्षाको लागि, चेतनाको वृद्धिको लागि, उनीहरूको आर्थिक अवस्था सुधारको लागि, आवासको लागि हामी त संविधानमा लेखेका छौँ त एक आवास जग्गा नहुनेलाई एकपटक जग्गा उपलब्ध गराउनु पर्ने, दलितलाई घर नहुनेलाई एकपटक घर उपलब्ध गराउनु पर्ने भन्ने कुरा लेखेका छौँ। शिक्षाको कुरा निःशुल्क उच्च शिक्षासम्म निःशुल्क भनेर कति पाएका छन् त नागरिकहरूले। त्यो कुरा चाहिँ छ कि छैन भन्ने कुरा हामीले त्यो हेर्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ हामीले राज्यमा बस्ने जो राज्यमा बस्नुहुन्छ उहाँलाई चाहिँ शब्द गर्नुपर्ने छ, बेला बेलामा कार्यक्रम गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यसमा अब कानुनको कुराहरू हामीले बाँडेर सायद दाजुले जगन्नाथ भण्डारीज्यूले भन्नु होला। मलाई चाहिँ लागेको कुरा यसमा अझै चेतना पुगेन। 2050 सालदेखि हामीले नेपाल बारबाट कार्यक्रम गरेका थियौँ। मलाई भन्न मन लागेको छ नेपाल बारले अहिले कार्यक्रम गर्दैन, धेरै कार्यक्रमहरू चाहिँ एवेरनेसका कार्यक्रमहरू गरेको छैन, गाउँ गाउँमा एवेरनेसको कार्यक्रमहरू छैन, जनचेतना फैलाउने कामहरू भएको छैन। यदि नगरपालिकाले 1 लाख 2 लाख रुपियाँ दिएर दलित समन्वय समितिले कहीँ कार्यक्रम राखेको हुन्छ, हामी जान्छौँ, त्यो कार्यक्रमले पुग्दैन। रेडियोमा निरन्तर यो जातीय विभेदका बारेमा चाहिँ निरन्तर विज्ञापन बज्नुपर्छ। कति सजाय हुन्छ भन्ने कुरा चाहिँ जनताले थाहा पाउनुपर्छ। अहिले दाइले भन्नुभएको छ 17 सजाय कम भयो, 3 वर्षसम्म कैद छ, 3 महिनादेखि 3 वर्षसम्म कैद। जातीय विभेद गऱ्यो भने 3 महिना कैद भनेको कम होइन, 3 महिनाभन्दा घडी त गर्नै पाइएन त। भनेपछि 3 महिनाभन्दा माथि गर्नु पर्यो। 50,000देखि 2 लाखसम्म जरिवाना भने चाहिँ 50,000भन्दा 1 रुपियाँ पनि कम गर्न पाइएन नि त। 50,000 जातीय विभेद गऱ्यो भने 50,000 जरिवाना हुन्छ भने नागरिकले थाहा पायो भने नगर्न सक्छ। त्यो कुरा चाहिँ प्रत्येक नागरिकले थाहा पाउनुपर्छ। मिडियामा यो एकदमै सधैँ विज्ञापन मिडियामा जानुपर्छ। यो सधैँ दिनै बस्नुपर्छ। मिडिया समाचार बजेपछि यी विभेदका कुरा बस्नै पर्छ मिडियामा, नत्र भने अझै कयौँ वर्ष लाग्छ भन्ने मेरो मान्यता छ। त्यसैले चाहिँ यसमा हामीले यो एकदमै यसलाई एवेरनेस चेतनाको लागि मिडिया सबैभन्दा सशक्त माध्यम भनेको मिडिया हो। रेडियो, पत्र पत्रिका, टिभी, यी कुराहरूमा चाहिँ एकदमै आउनु पर्यो यो कुराहरू भन्ने मलाई लाग्छ। अझै फेरि पनि दोहोऱ्याएर आदरणीय अग्रज मेरा माननीय सांसदज्यूहरूलाई नै बजेट, प्रदेश सरकारको बजेट अहिले यति बेला हामीले प्रदेश सरकारको बजेट चाहिँ अब यो विनियोजनहरू भइराखेको छ। यो वर्गमा यो बजेट छुट्याउँ किन? विकास केका लागि? बाटो मात्रै बनाएर घर मात्रै ठुलो बनाएर विकास हुँदैन, जहिलेसम्म मानवीय ऊ चाहिँ विकास हुँदैन, चेतनाको विकास हुँदैन, अरू केही विकास गरेर विकास हुन्छ भन्ने मलाई लाग्दैन। त्यसरी यो क्षेत्रमा चाहिँ विकासका लागि चाहिँ बजेट म्याक्सिमम बजेट छुट्याइयोस् भन्ने मेरो अग्रजहरूसँग अनुरोध छ। साथीहरूलाई पनि हाम्रो जुन सङ्घर्ष समितिमा बस्नु भएको छ आदरणीय अग्रजहरूलाई पनि यो यसमा कार्यक्रमै भएको छैन। तपाईँहरू एकदम म्याक्सिमम कार्यक्रम जानुपर्छ भन्ने लाग्छ। हामीले त भन्छौँ त गाउँमा गएर किन छुट्याउनुहुन्छ तपाईँहरूले? गर्वका साथ गाउँको घरमा चाहिँ तपाईँहरू अमेरिकन बुहारी भित्राउनुहुन्छ, जापानिज बुहारी भित्राउनुहुन्छ, किन छुट्याउनुहुन्छ? हामीले गाउँमा चेतना पठाइरहेको छौँ त। तर कति जान्छौँ हामी? 6 महिनामा एकचोटि बाहिर गएर क्लास लिएर, 1 वर्षमा एकचोटि हामी बाहिर गएर एउटा क्लास लिएर 25,000 कार्यक्रम गर्दै हुँदैन। त्यसैले यो तरिकाले चाहिँ यो परिवर्तन हुँदैन। परिवर्तनका लागि अत्याधिक रूपमा चाहिँ कार्यक्रम बढाउनुपर्छ। हामीले यो विभेद कानुनमा मलाई लागेको मैले भने यो संविधानमै यो शब्द लेखेर यो ऐन बनाएर यो दलित भन्ने छैन भने जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक भनेर चाहिँ ऐन भनेर चाहिँ हामीले ल्यायौँ। अब दलितको हक भनेर चाहिँ यतापट्टि संविधानमा राख्यौँ। यसलाई म फेरि पनि रिपिट गर्न चाहन्न, तर मलाई चाहिँ त्यो नराख्दाखेरि जेनेरेसन टु जेनेरेसन चाहिँ बच्चाहरूले चाहिँ त्यो शब्दलाई चाहिँ उनीहरूले चाहिँ के हो त यो भनेको भनेर उनीहरूमा क्युरियोसिटी जाग्दैन होला र उनीहरूले त्यसमा विभेद यो भनेको माइनोरिटी जात रहेछ भनेर भन्दैनन् कि किन हामी त सबै समान हो भने किन भन्नु पऱ्यो? सबै समान हो भनेपछि त्यो किन भन्नु पऱ्यो भन्ने मलाई मेरो मनमा लागेको कुरा मैले भने। र हामी यो विभेदका अन्त्यका लागि सबैजना एकजुट छौँ। त्यो घटनामा सजाय हुन्छ, त्यो जघन्य अपराध हो। त्यो जो अपराधीहरू छन्, त्यस्तो खालको अपराध गरेका छन्, त्यो मानवीय संवेदनशीलताभन्दा धेरै टाढाको कुरा हो, संवेदनहीनताका कुराहरू त्यसमा सजाय हुन्छ। सजाय होस् भन्ने हाम्रो पनि माग छ। यहाँहरूले मलाई मौका दिनुभयो। यो संयुक्त दलित सङ्घर्ष समितिप्रति हार्दिक आभार प्रकट गर्छु। धन्यवाद। घटनाका विभिन्न खालका रूपहरू हुन्छन्। यस विषयमा हामीलाई थाहा छ। त्यही कुरामा सानो शब्दमा तल लागि बाँध्दा बित्तिकै घटनाले अथवा त्यो
कुनै पनि मुद्दाको प्रकृतिले एउटा अर्कै गर्न सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले स्पेसली त्यो घटनामा यहाँ संघर्ष समिति हामीले सबै देशभरिका सबै सुरक्षितहरूले न्यायप्रेमी जनसमुदायहरूले यो घटना दुःखद छ, निन्दनीय छ, यावत कुराहरूबाट हामीले व्यक्त गरिरहेका छौँ। फेरि पनि त्यसमा विकास भनेको दोषीलाई कारबाही गर्ने र पीडितलाई राहत उपलब्ध गर्ने कुरा हो। त्यो कुराको लागि हामीले कहाँनिर ध्यान दिनुपर्ने हुन्छ, कानुनको आँखाले कानुनको दृष्टिकोणले त्यसलाई कहाँनिर विचार गर्नुपर्ने हुन्छ। यसको लागि हामीले विभिन्न ठाउँबाट ध्यान दिनुपर्ने, खास गरी चितवनबाट र चितवनको बार एसोसिएसनको तर्फबाट त्यहाँ संलग्न कानुन व्यवसायीहरूको तर्फबाट समेत त्यो घटनामा यहाँको एक्सपर्टिज, यहाँको विज्ञतालाई कुन एङ्गलबाट सरकार पुर्याउन सक्नुहुनेछ भन्ने कुराको समेत हामीले अपेक्षा राखेका छौँ। र स्पेसली हामीले ध्यान दिनुपर्ने कुराहरू मुद्दा उठाउने कुराहरूदेखि लिएर घटनाका साँचीका कुराहरू याद पाएको हुन्छ होला, त्यो कुरो यहाँले अलिक बढी बुझ्नुहुन्छ भनेर हामीले यो कुरालाई यहाँको एक्सपर्टिजमा हामीले प्रयोग गर्न खोजेका हौँ। ती चिजहरूको समेत जानकारी गराइदिन र हामी के पनि अपेक्षा गरेका छौँ भने आवश्यकता पर्दाखेरि त्यहाँ गएर कानुनी लडाइँ लड्ने बहस गर्न समेत पर्ने अवस्थामा यहाँको तर्फबाट समेत कुन ढङ्गबाट सहयोग हुनेछ, ती कुराहरूको पनि हामीले समग्र अपेक्षा गरेका छौँ। त्यस कारणले गर्दाखेरि यी यावत पाकोलाई समेटेर आफ्ना सार्वजनिक भनाइहरू प्रस्तुत गरिदिनको लागि म विद्वान अधिवक्ता जगन्नाथ भण्डारीजीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गर्न चाहन्छु। यो घटना अहिले हामीले मिडिया सामाजिक सञ्जालहरूमा हेर्दा यो दलितहरूको विरुद्धको मात्रै घटना हो कि भन्ने तरिकाबाट बाहिर आइराखेको छ। तर त्यो दलितहरूको विरुद्धमा मात्र नभइकन यो सिङ्गो मानवताको विरुद्धमा भएको घटना हो। यो मानवताको विरुद्धको घटनामा जो नवराज विक लगायतका भर्खरका युवाहरू जो भोलि हाम्रो सिङ्गो मुलुक हाँक्न सक्ने जनशक्ति बन्न सक्थ्यो, उहाँहरूले आफ्नो जीवन उत्सर्ग गर्नु परेको छ। उहाँहरूप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँको परिवारजनहरूमा पनि एउटा धैर्य धारण गर्न सक्ने क्षमता प्रदान होस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमका सन्दर्भमा भन्दा आज मलाई कता म बाहुन हुँदाको एउटा पीडा हो कि भन्ने कुरा पनि मलाई यहाँ खड्केको छ। यो कार्यक्रममा दलित कम्युनिटीका साथीहरूको मात्रै आयोजना नभइकन सिङ्गो एउटा मानव संवेदनासँग जोडेका साथीहरूको सहआयोजनामा यो कार्यक्रम भएको भए वास्तवमा त्यो घटनाप्रतिको सही अर्थमा प्रतिबद्धता रहने थियो भन्ने मलाई लाग्दछ। अब यो घटनाको बारेमा र पृष्ठभूमिका बारेमा म यहाँ राख्न चाहन्न। मैले त्यो राख्नु भनेको हामी भन्छौँ नि कहिलेकाहीँ आमाको अगाडि मामाको बखान गर्ने भने जस्तो यहाँ सबै साथीहरू त्यो बारेमा अत्यन्तै विज्ञ हुन्छ। मैले त्यो तर्फ चाहिँ म जान चाहन्न। केही कुराहरू हामी अहिले 21औं शताब्दीमा आउँदाखेरि पनि हाम्रो नेपाल मात्र होइन, अमेरिका जस्तो आफूलाई मानवाधिकारको ठेकेदार मान्ने अमेरिकामा पनि अस्ति मात्रै एउटा कालामाथि एउटा विभत्स हत्या भयो। त्यसले गर्दा अमेरिकामा नै एउटा ठुलो अशान्तको स्थिति रहेको हामी देखिन्छ। यो किन हुन्छ त? यसको जड के हो भन्ने कुराहरू हामी यो कार्यक्रममा दुईटा कुरामा छलफल गरौँ भन्ने मलाई लाग्छ। हाम्रो विधिशास्त्रले के भन्छ भन्दा जहिले पनि दुईटा कुरामा ख्याल गर है भन्छ। एउटा भन्छ इज डोमिन भन्छ। त्यो भनेको के हो भन्दा वर्तमानमा के छ। कोही साथीहरूलाई अस्ति एकजना साथीले कुरा गर्दै हुनुहुन्थ्यो, यस्तो साथीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ कि पर्दैन, तपाईँ के भन्नुहुन्छ भनेर सोध्नुभयो। मैले चाहिँ मिल्दैन भने अहिले मैले भन्दा मेरो विद्वान मित्रहरूले भन्दा यहाँ तपाईँ कोहीलाई चाहिँ अबको कानुन यो कानुनमा चाहिँ के त भन्दा मृत्युदण्ड दिनुपर्छ भन्दा तपाईँहरूको मनमा चाहिँ वकिलहरूले ठिक कुरा भनिदिए है भन्ने जस्तो पनि लाग्न सक्छ।
त्यो चाहिँ तपाईँले कहाँ भन्न सक्नुहुन्छ त भन्दा आउट डोमेन भन्छ। त्यो भनेको कस्तो हुनुपर्छ? हामी जहिले पनि वर्तमानमा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी इज डोमेनलाई फलो गर्नुपर्छ। अथवा वर्तमानमा के छ? अहिले मेरो मान्ने सांसदहरू जतिसुकै क्रान्तिकारी भएर चाहिँ आफ्नो धारणा व्यक्त गर्ने भने पनि अहिले चाहिँ के त भन्दाखेरि सरिता गिरीले चाहिँ त्यो हाम्रो चाहिँ लिम्पियाधुरा चाहिँ हाम्रो नेपालको होइन भनेर चाहिँ आफ्ना कुराहरू राखे जस्तो गरेर यहाँ भन्न सक्ने अवस्था रहँदैन। मैले यो निवेदन किन गर्न खोजेको भन्दा मेरो भनाइ चाहिँ वर्तमानमा कानुनी अवस्था के छ त्यसमा मात्रै म केन्द्रित गर्दैछु। अब यो घटनाको बचाउका सन्दर्भमा केही कुराहरू आएका छन्। त्यो कुरा भनेको अत्यन्तै लज्जास्पद र मानवीयता संवेदनतासँग नजोडेका कुराहरू पनि आइराखेका छन्। मेरा आफ्ना कुराहरू राख्नुभन्दा अगाडिलाई जस्तो त्यहाँ केही कुरा के आयो भन्दा सरकारले लकडाउनको घोषणा गरेको छ। 18-19 जनाको ग्रुप चाहिँ त्यसरी चाहिँ त्यहाँ जान मिल्छ त? त्यस्ता मान्छेलाई के गर्ने त भनेर घटनाको जस्टिफाई गर्न खोजिँदैछ। त्यो अत्यन्तै नराम्रो कुरा। अर्को कुरा के आएको छ भन्दा केही सामाजिक सञ्जालहरूमा फेसबुकमा पनि अत्यन्तै विद्वान मित्र साथीहरूले पनि लेख्नुभयो, उमेर पुगेको नपुगेको महिलालाई त्यसरी भगाउन लान खोज्नेलाई के गर्ने त भन्ने खालका टिका टिप्पणीहरू सामाजिक सञ्जालमा पनि कुराहरू आइराखेको छ भने तपाईँका छोरीलाई चाहिँ त्यसरी लाएर के गर्नुहुन्थ्यो भनेर पनि केही साथीभाइहरूका यस्ता कुराहरू पनि आइराखेको छ। यो चिज के हो त भन्दा हामी सामान्य तरिकाबाट पनि के बुझ्न सक्छौँ भन्दा कानुनले तत्त अपराधका सन्दर्भमा तत्त सजायको व्यवस्था गरेको हुन्छ। यदि यी जुन यो घटनाको बचाउमा आएका तर्कहरू छन् त्यस्तो अवस्था भएको हो भने के हुन सक्थ्यो त भन्दा त्यही कानुन बमोजिम उमेर नपुगेकोलाई विवाह गर्यो भने के हुन्छ कानुनले भन्छ। लकडाउन उल्लङ्घन गरेको भने के हुन्छ कानुनले भन्छ। त्यसो भएर अहिले हामी के त भन्दाखेरि कानुन हातमा लिएर कसैलाई पनि मार्ने काम भनेको अत्यन्तै के त भन्दाखेरि जघन्य अपराध। यो के हो त भन्दाखेरि जातिको विरुद्धमा भन्दा पनि मानवताको विरुद्धका यो अपराध हो। त्यस कारणले गर्दाखेरि हामी कानुन व्यवसायी त हौँ, सँगसँगै हामी यो समाजको एउटा नागरिक पनि भएको हिसाबले गर्दाखेरि हाम्रा लिटरेचरहरू हाम्रो धार्मिक ग्रन्थहरू हेऱ्यौँ भने के त्यसरी जातिका आधारमा भेदभाव गर्नुपर्छ भन्छ त भन्ने सन्दर्भमा म तपाईँहरू सबै विज्ञ हुन्छ तैपनि मैले एउटा चाहिँ हाम्रो श्रीमद् भागवत गीताको स्कन्द पुराणमा के भन्छ भने मूलत हाम्रो यो वर्ल्डको क्रिएचर हो, विश्वको जुन सृष्टि छ 4 जाति छ। त्यो भनेको के त भन्दा एउटा के भन्छ भन्दा जरायुज भन्छ। जरायुज भनेको जुनको सृष्टि जराबाट उम्रिन्छ। बोट बिरुवाहरू जुन छ त्यो चाहिँ के भन्दा जरायुज। त्यस्तै गरेर अर्को के हुन्छ भन्दा सोइदज भन्छ। अथवा त्यो चाहिँ पसिनाहरूबाट मैलाबाट निक्लिने उपियाँ उडुस जुम्रा चाहिँ त्यो एउटा क्याटेगोरी एउटा स्पाइसिस हो। त्यस्तै गरेर अर्को के भन्छ भन्दा एउटा अन्डज भन्छ। जो अन्डाबाट निस्कने चल्ला पशु पंक्षीहरू जुन त्यो छ त्यो अन्डज क्याटेगोरी हो भने अर्को भनेको यौनिक यौन मैथुन अथवा मेल फिमेलको चाहिँ इन्टरकोर्सबाट चाहिँ जन्मिने मानिस लगायतका अन्य पशु पंक्षीहरू छन्। यो चाहिँ के हो भन्दा यौनिक जाति। यो 4 वर्गमा सबैभन्दा उत्तम को त भन्दा मानिस। त्यो मानिस उत्तम हुनको कारण के हो त भन्दा उसमा बुद्धि विवेक सद्भाव भएको कारणले गर्दाखेरि उसलाई सर्वोत्कृष्ट। अब हामी हेरौँ सर्वोत्कृष्ट
मानिसको गति यस्तो अवस्थामा आइराखेको अवस्था छ। वेदले के भन्छ त भन्दा मनु र भव मान्छे भन भन्छ। अब हामी मेरो र यमबहादुरजीको रगत फरक हुन्छ। हामी दुई भाइ सँगै बस्यौँ भने उहाँलाई र मलाई यो जातिको भने कसैले छुट्याउन सक्छ? सक्दैन। तर हामीमा जुन सद्विवेक हो त्यो सद्विवेकमा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि त्यो घुमेपछि मान्छे मान्छेका बिचमा विभेद देखिने कुरा हुन्छ। हाम्रो कानुनले पनि के भन्छ, धर्मशास्त्रले के भन्छ भन्दा जन्मत जायते सूत्र भन्छ। जन्मदा कोही पनि उपाध्याय बाहुन र दलित भएर जन्मदैन। उपाध्याय बाहुनले जनै लाएर जन्मने, दलितले केही नलगाइकन जन्मिने त होइन त। यस्तो स्थितिमा हाम्रो सृष्टिकालदेखि नै समाजमा जे जे कमी कमजोरी हुन्थे, नराम्रा कुराहरू हुन्थे, एउटा युग थियो त्यसलाई पाप भनिकन त्यसलाई नियन्त्रण गर्ने काम हुन्थ्यो। जस्तो हामी विभिन्न धर्मशास्त्रहरू पढ्छौँ। तपाईँ बाइबल हेर्नुभयो भने संसार सृष्टि हुने बित्तिकै के भन्छ भन्दा एउटा मान्छेको चाहिँ सृष्टि गरिदिन्छ। अनि उसलाई के भन्छ त भन्दाखेरि तिमीले अरू सबै चिज काम गर, यो बगैँचामा भएको फल चाहिँ नखाऊ है भन्छ। अनि मान्छेको स्वभाव के हो त भन्दाखेरि जे नगर भने त्यही चिज गरिसकेपछि चाहिँ के हो भन्दाखेरि ऊ न्याकेट हुन्छ। त्यस्तै गरिकन हाम्रो समाजमा भने अपराधलाई अब मैले मोडर्न एप्रोचमा अलिकति कुरा राख्न चाहन्छु। अपराधहरू दुई कोटिका हुन्छ। एउटा मालाइन्से भन्छ। मालाइन्से भनेको स्वतः हुने अपराध के, त्यो अमेरिकामा गरे पनि अपराध हुन्छ, नेपालमा गरे पनि अपराध हुन्छ। मान्छे मार्ने काम नेपालमा मारे पनि अपराध हुन्छ, अमेरिकामा मारे पनि अपराध हुन्छ। कसैलाई जबरजस्ती गर्यो भने महिलाको इच्छा विपरीत उसलाई कारण लिनु गर्न खोजियो भने त्यो नेपालमा पनि सजाय हुन्छ, अमेरिकामा पनि हुन्छ। अर्को वर्ग हुन्छ माला प्रभेटो भन्छ। त्यो भनेको सोसाइटी क्रिएटेड क्राइम भन्छ त्यसलाई, समाजले निर्धारण गर्ने अपराध। जस्तो मान्नुहोस् हाम्रो नेपालमा गाई काटियो भने के हुन्छ? अपराध हुन्छ। तपाईँ पाकिस्तानमा गाई काट्यो भने के हुन्छ? अपराध हुन्छ। अब यो जातीय विभेदका कुराहरू जुन छन् त्यो पनि के हो त भन्दा माला प्रभेटो अथवा समाजबाट क्रिएट गरिएको अपराध। एउटा जमाना थियो 1910 सालको मुलुकियनलाई नै हामीले हेऱ्यौँ भने पनि त्यहाँ के भन्दाखेरि छुने, दलितले छुनेदेखि लिएर चाहिँ उपल्लो वर्गले चाहिँ बिहा गर्यो भने के हुने, तल्लो वर्गले बिहा गर्यो भने के हुने, उसकोमा चाहिँ अब गर्दा गर्दा कस्तो सम्बन्ध छ भने उपाध्याय बाहुनको अगाडि कुनै दलितले पाद्यो भनेदेखि त्यो पनि घरको सजाय हुने, यस्ता चिजहरू क्रिएट गरेको अवस्था थियो। अब हाम्रो यहाँ चाहिँ के त भन्दाखेरि हामी समाजमा चाहिँ के त भन्दाखेरि ती जातका आधारमा विभेद हुने खालका कानुन, त्यो कानुनलाई निषेध गर्नुपर्छ है। त्यस्ता कानुनलाई निषेध गर्नुपर्छ। समाजमा सुरुबाट आउने जति पनि विकृति विसङ्गतिहरू छन्, चाहे त्यो दलितका नाममा हुने छुवाछुतका कुराहरू हुन्, चाहे त्यो महिलामाथि चाहिँ विभिन्न झुमा लगायतका कुमारी प्रथाका रूपमा राखिने यी चलनहरू हुन्, त्यसलाई रोक्नुपर्छ है भन्दा त्यो रोक्ने केले हो त? अहिले केपी ओली प्रधानमन्त्री भए, केपी ओलीले रोक्ने हो त? होइन। केपी ओलीले रोक्न पर्ने भन्यो भनेदेखि उनको आदेशले
विधिको भने हो। अनि कानुन बनाइन्छ। यो दलितमाथि हुने अपराध नियन्त्रण गर्नका लागि पनि धेरै कानुनहरू बने। त्यसका सन्दर्भलाई हेर्दाखेरि हामी 1948 को मानवाधिकारको विश्वव्यापी घोषणापत्रको दफा धारा 2 र 2 लाई हेऱ्यौँ भने 3 लाई हेऱ्यौँ भने त्यहाँ के भन्छ त भन्दाखेरि जाति, वर्ण, लिङ्ग, भाषाका आधारमा चाहिँ कुनै पनि भेदभाव नगर्ने त्यसरी राखेको छ भने प्रत्येक व्यक्तिलाई उसको जीवन स्वतन्त्रता सुरक्षाको अधिकार हुने कुराहरू राखेको अवस्था विद्यमान छ भने अन्तर्राष्ट्रिय नागरिक तथा राजनीतिक तथा नागरिक अधिकार सम्बन्धी अभिसन्धि छ। त्यसको दफा 2 ले पनि के भन्छ भन्दाखेरि राज्यले आफ्नो राज्यभित्र सबै व्यक्तिलाई जाति, वर्ण, लिङ्ग, भाषा, धर्म, राजनीतिक अन्य अधिकारका आधारमा चाहिँ भेदभाव गर्न नहुने कुराहरू सेक्योर गरेको अवस्था विद्यमान छ। त्यस्तै गरेर हामी त्यसको 23 मा हेऱ्यौँ भने विवाह सम्बन्धी कुराहरू पनि जोडिएको छ। त्यसले के भन्छ त भन्दाखेरि विवाहलाई चाहिँ एउटा परिवार फर्मेसन गर्ने एउटा एकाइको रूपमा लिएको छ र विवाह गर्न योग्य पुरुष र महिलाले चाहिँ आफ्नो परिवार प्रारम्भ गर्नको लागि वैवाहिक सम्बन्ध जोड्न पाउने अधिकार चाहिँ के त भन्दाखेरि त्यसले ग्यारेन्टी गरेको अवस्था विद्यमान छ। त्यस्तै गरेर हामीले विभिन्न यो जातीय भेदभाव विरुद्धका सन्धि अभिसन्धिहरूलाई पालन गरिसकेको अवस्था छ भने हाम्रो संविधानको प्रस्तावनामा नै हेऱ्यौँ भने हाम्रो संविधानको प्रस्तावनाले के भन्छ त भन्दाखेरि हाम्रो राज्य चाहिँ के त बहुजातीय राज्यको आत्मसात गर्दै जाति, वर्गीय, क्षेत्रीय, भाषिक, आर्थिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने कुराहरू उल्लेख चाहिँ हाम्रो संविधानको प्रस्तावनामा नै गरिएको छ। त्यस्तै गरेर यो हाम्रो धारा 3 ले पनि के त भन्दाखेरि यो बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधता रहेको समान आकांक्षा र नेपालीको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध नेपाली जनता चाहिँ समष्टिमा राष्ट्र हो भनेर त्यसले के भन्छ त भन्दाखेरि हामी सबै चाहिँ के त भन्दाखेरि जुन जातको भए पनि यसको आधारमा चाहिँ भेदभाव नगर्ने भन्ने कुराहरू हाम्रो यो संविधानको चाहिँ के त भन्दाखेरि प्रस्तावनामा नै उल्लेख गरेको कुरा छ। मैले हाम्रो कामका केही कुराहरू सरसर्ती यहाँहरूसँग राखिसकेपछि अब यो उसको बारेमा चाहिँ कानुन प्रोसेस के हुन्छ भन्ने कुरामा म प्रवेश गर्न चाहन्छु। अघि हाम्रो विदुषीबाट पनि आइसकेको छ संविधानको धारा 16 मा चाहिँ के त भन्दाखेरि हाम्रो सबै व्यक्तिहरूलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ भने कोही कसैले अन्याय नै गरेको हो भने पनि कानुन बनाएर पनि अहिले चाहिँ मृत्युदण्ड दिन हुँदैन है भनेको छ। कानुन बनाएर पनि मृत्युदण्ड दिन पाइँदैन भनेकोमा कसैको छोरी लिन गयो, कसैलेसँग बिहा गर्न गयो, त्यसलाई हामीलाई चित्त बुझेन भनेर चाहिँ मार्ने छुट कोही कतैबाट पनि देखेको अवस्था छैन। नागरिकहरू कानुनको दृष्टिमा चाहिँ सबै समान हुने कुराहरू लेखेको अवस्था विद्यमान छ भने हामी सामान्य कानुनको प्रयोगमा चाहिँ के त भन्दा जातिका आधारमा मैले अरू कुरा राखेँ, त्यसमा अरू पनि क्याटेगोरीहरू छन्, जातिका आधारमा भेदभाव गर्न नपाउने कुराहरू अवस्था छ भने अब यहाँनिर हाम्रो संविधानले अपराध पीडितको हकको पनि व्यवस्था गरेको छ। त्यो नवराज विकललाई मार्ने मान्छेहरूलाई हामी जन्मकैद राखौँला। हेर्नुहोस् है, अब त्यो नवराज विकलको काँधमा उसको सिङ्गो परिवारको चाहिँ के त भन्दाखेरि बोझ उसले बोक्नुपर्ने अवस्था थियो। अब नवराज विकललाई मार्ने त्यो वडाका वडाध्यक्ष लगायतका जसलाई अहिले जाहेरी परिकन 25 जना पक्रेको भन्ने बिहानको चाहिँ इन्फर्मेसन त्यो भएको छ, ती 25 जनालाई नै जन्मकैद भयो भने पनि के नवराजको परिवारले न्याय पाउँछ त? त्यसो होइन है। त्यसमा चाहिँ पीडितलाई उसको हकको ग्यारेन्टी गर्नुपर्छ भन्छ हाम्रो संविधान कानुनले कुराहरू। त्यस्तै गरेर धारा 24 ले चाहिँ के त भन्दाखेरि जातिका आधारमा भेदभाव गर्न नहुने कुराहरू
40 मा दलितको हकको कुराहरू, त्यस्तै गरेर 42 मा सामाजिक सुरक्षाको हक र दलितहरूका हक अधिकारका संरक्षण गर्नको सन्दर्भमा राज्यले के गर्नुपर्छ त भन्ने सन्दर्भमा सुझाव दिनको लागि र राज्यलाई सहयोग गर्नका लागि दलित आयोग 255 मा चाहिँ दलित आयोगको गठन र 256 धारामा चाहिँ दलित आयोगको काम कर्तव्य अधिकार के हो भन्ने कुराहरू पनि स्पष्ट राखेको अवस्था विद्यमान छ भने हामीसँग अहिले होइन, यो संविधान आउनुभन्दा अगाडि 2068 सालमा नै जातीय भेदभाव तथा छुवाछुत पशु सम्बन्धी सजाय 2068 आएको अवस्था विद्यमान छ भने हाम्रो साबिकको मुलुकियनको अदलको महलमा यदि कोही कसैलाई जातिपातिका आधारमा भेदभाव गरियो भने के हुन्छ त भन्ने सन्दर्भमा निश्चित लेखेको र सम्मानित सर्वोच्च अदालतले पनि बेला बखत के त भन्दाखेरि जातिपातिका आधारमा हामी कसैलाई पनि भेदभाव गर्नु हुँदैन, कसैलाई सार्वजनिक ठाउँमा प्रवेश गर्न दिनु हुँदैन भन्ने कुराहरू व्यवस्था गरेको अवस्था विद्यमान छ भने अहिले हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 160 हेऱ्यौँ भने त्यहाँ के भन्छ त भन्दाखेरि हामीलाई जातिका आधारमा भेदभाव गर्न नहुने र गर्यो भने सजाय हुने कुराहरूलाई उल्लेख गरेको छ भने 166 कोमा पनि यो जातिपातिको आधारमा भेदभाव गर्न नहुने भन्ने कुराहरूलाई उल्लेख गरेको अवस्था विद्यमान छ। अब यहाँ मैले यहाँहरूसँग अलिकति के निवेदन गरौँ भन्दा ल इज द सेफेस्ट हेलमेट भन्छ। एक्सिडेन्टबाट जोगाउनको लागि जसरी हामी हेलमेटको प्रयोग गर्छौँ, सोसाइटीमा हुने अपराधहरूको न्यूनीकरण गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ यो कानुन आवश्यक हुन्छ, कानुन बनाउनु पर्छ। यदि जहाँ त्यो खालको कानुन छैन त्यहाँ सिभिलाइजेसनको मृत्यु हुन्छ। अब म अहिले एउटा कानुन व्यवसायीको हैसियतले मात्रै भनेको छु, यद्यपि म तपाईँहरूको दलित आन्दोलनमा, हिजो दुधको आन्दोलन होस्, मन्दिरको आन्दोलनमा होस्, लगायत यहाँहरूका अन्तर्जातीय विवाहका हरेक सवालहरूमा, धेरै सवालमा कहीँ न कहीँ मैले पनि जोडिने अवसर पाएको छु, म त्यो सँगसँगै जोडेको पनि छु। र अघि कार्यक्रममा स्वागत गर्ने सन्दर्भमा यो हाम्रो कानुनले पुग्छ कि पुग्दैन त भन्ने सन्दर्भमा म हाम्रो इतिहास, हाम्रो कानुनको पछाडितर्फ फर्कन चाहन्छु। एउटा जमाना कस्तो थियो भन्दा समाजमा पकेट मार यति चोरी भयो, यति बढ्यो, त्यो कन्ट्रोल गर्नै सकिने स्थिति भयो। दण्डको एउटा सिद्धान्त के हुन्छ त भन्दाखेरि हाम्रो गाउँघरमा भनिन्छ नि, छोरीलाई पिटेर बुहारीलाई तसाउनु भनिन्छ नि, त्यस्तै गरेर चाहिँ अर्कालाई तसाउनु पर्छ है भनेर त्यो पकेट मार्ने मान्छेलाई झुन्ड्याएर मार्ने, तर त्यो पनि कहाँ झुन्ड्याउने त भन्दा सार्वजनिक ठाउँ। तर त्यहाँ के भयो त भन्दा फलनलाई फाँसी दिँदैछ अरे भनेपछि त्यो मान्छेहरू हेर्न आउने भए, तर त्यो पकेट मारेको सबैभन्दा उपयुक्त ठाउँ चाहिँ त्यो भएछ। मैले निवेदन के गर्न खोजेको त भन्दा कानुन बनाएर मात्रै त्यो कानुनको सही रूपमा प्रयोग कसरी गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। जति पनि अहिले मैले हाम्रो कानुनका कुराहरू हेरेको छु, हाम्रो समाजको परिवेश र यो हाम्रो कानुनको बनोटलाई हेर्दा यो जातीय भेदभावका कुरालाई नियन्त्रण गर्ने सन्दर्भमा कानुन पर्फेक्ट छ होइन, अपुरो चाहिँ छ। पर्फेक्ट चाहिँ नभनौँ, अपुरो र अपुग चाहिँ छैन भन्ने मलाई लाग्छ। तर यो कानुन कार्यान्वयन गर्ने ठाउँमा रहने जगन्नाथ भण्डारी त्यहाँ पुगेको अवस्था होस् अथवा यामबहादुर विगत त्यहाँ भएको अवस्था होस्, त्यहाँनिर चाहिँ के हुन पर्यो भन्दाखेरि यो मनमा अर्जुन
अन्तर्दृष्टि केमा मात्रै पर्न पर्यो भने जस्टिस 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 हो। त्यो बेलामा म चाहिँ जगन्नाथ भण्डारी चक्कर रुचालले यस्तो उजुर गर्ने बाहुनलाई भनेर म कार्यान्वयन गर्ने मान्छे बाहुडे भने चाहिँ के गर्न पर्यो त भन्दा यो म कार्यान्वयन गर्ने मान्छेलाई कार्यान्वयन सजाय गर्ने खालको एउटा कानुनी संरचना खाँचो छ भने त्यो चाहिँ खाँचो छ। अहिले अपराध गरेका मान्छेलाई हुने सजायका सन्दर्भमा हेर्दा यो कम चाहिँ त्यति छ। यो कुन अर्थमा त भन्दा फेरि यो नवराज विकालाई मारेकोमा यतिले हुन्छ त, यतिले मात्रै त उसलाई त हुँदैन नि। म त्यसको त बिचमा आउँछु, म त्यसको कति सजाय हुन्छ त भन्ने कुराहरू म आउँछु। र एकजना विद्वान मित्रले के भन्नुहुन्छ भन्दा अब यसमा चाहिँ हाम्रो भूमिका हुन्छ के, हाम्रो भन्नाले नागरिक समाजको जनताको भूमिका हुन्छ। विद्वान एकजना जेम्स मेडिसन भन्नेले के भन्नुहुन्छ त भन्दा इफ मेन वेयर एन्जल्स नो गभर्मेन्ट वुड बी नेसेसरी भन्छ। यदि हामी सबै चाहिँ के हो त भन्दाखेरि देवदूत जस्ता भयौँ भने, अपराध नगर्ने खालका भयौँ भने, भएका कानुनलाई सही सत्य रूपबाट चाहिँ प्रयोग गर्ने भयौँ भने त्यहाँ के हुन्छ त भन्दाखेरि त्यो युटिलाइजेसन कानुनको प्रयोग सही सत्य रूपमा हुन्छ र अनि हामीले हिजो भन्ने गरेको चाहिँ राम राज्य, अहिले भन्ने गरेको गुड गभर्नेन्स चाहिँ त्यहाँ हुन्छ। यो अर्थमा चाहिँ हामीले हेर्नुपर्ने अवस्था विद्यमान रहन्छ। अब मैले यति कुराहरू राखिसकेपछि हाम्रा कानुनका कुराहरू पनि सरसफाइ भएको अब यो घटनामा हामीले कस्तो अवस्था छ त भन्ने सन्दर्भलाई हेर्दा हाम्रो कानुनले मूलत घटनालाई अपराधहरूलाई 3टा क्याटेगोरीमा बाँडेको देखिन्छ। त्यो 3टा अघि लगभग हाम्रो विदुषीले पनि व्यक्त गरिसक्नु भएको छ। त्योभन्दा बढी जन्म कहीँ हुने अवस्था छ भने त्यसलाई चाहिँ हामी जगन्य पशु भनेर भन्छौँ।